Hello, this is Ms. Suraj Mainali. हाम्रो सेकेन्ड असाइनमेन्टमा चाहिँ हामीलाई इम्प्लोइ म्यानेजमेन्ट सिस्टम बनाउन सोधिएको थियो। म त्यो रन गरेर देखाउन गइरहेको छु। फर्स्टमा सिस्टमले युजर नेम र पासवर्ड माग्छ। बाइ डिफल्ट मैले एडमिन राखेको हुनाले म एडमिन राखेर हेर्छु। पहिला कुनै र्यान्डम राखेर हेरौँ। अहिले इनभ्यालिड लगइन भन्छ किनभने त्यो युजर रजिस्टर छैन त्यहाँ। भ्यालिड युजर पासवर्ड हाल्नु। लगइन गरिसकेपछि हाम्रो यो इम्प्लोइ डिटेल भन्ने विन्डोमा जान्छ। त्यसमा चाहिँ एड, भ्यू, रिमुभ, अपडेट भन्ने चारवटा बटन हुन्छ। फर्स्टमा हामी एड गरेर इम्प्लोइ नेम, सुरज, एड्रेस, फर्स्ट नाम डिपार्टमेन्ट म्यानेजमेन्ट, समथिङ र्यान्डम नम्बर राखौँ। त्यसपछि इम्प्लोइको फोटो राखौँ। अल फाइल फोटो यहाँ लोड भएको छ। सम डिटेल्स सक्सेसफुली इन्सर्टेड। त्यसपछि हामी डिटेल्स गरेर हेरौँ। यो प्रकारले आउँछ। इमेजको पाथ दिन्छ। हामीले यसलाई प्रिन्ट गर्न पनि सक्छौँ। त्यसपछि हाम्रो अपडेट गरेर हेरौँ त्यसलाई। अपडेट यहाँ डिटेल लोड भयो। 1 भयो। सुरजलाई सम्मानमा चेन्ज गरौँ। भ्यू गरेर हेरौँ अपडेट भयो कि भएन भनेर। सुरज सम्मानमा चेन्ज भएको छ। त्यसपछि अब हाम्रो डिलिट रिमुभ हेर्न बाँकी छ। रिमुभ गरेर हेरौँ। इम्प्लोइ आइडी 1 लाई हामी यहाँ डिटेल लोड भएको छ। इम्प्लोइ आइडी 1 को यसलाई रिमुभ गरेर हेरौँ। त्यसपछि ब्याक भ्यूमा गएर चेक गरौँ एकचोटि। खाली छ। त्यसरी हाम्रो डिलिट भएको छ। सो यति नै थियो हाम्रो इम्प्लोइ म्यानेजमेन्ट सिस्टमको बारेमा। थ्याङ्क यू।